Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए नेपाल बार एसोसिएसनले इजलासमा भद्र विरोध गर्ने बताएको छ। प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउनेदेखि सडक आन्दोलन चर्काउनेसम्मका कार्यक्रमको तयारी गर्दैछ। बिहिबारसम्म पनि राजीनामा नगरी शुक्रबार बैठक बसेर आन्दोलनका कार्यक्रमबारे छलफल गर्ने अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनु भएको छ। आवश्यकता अनुसार इजलासभित्र र बाहिर आन्दोलनका क्रम कार्यक्रम गर्ने बारको तयारी छ। सुरुमा इजलासभित्रै आन्दोलन केन्द्रित गर्ने महासचिव लीला मणि पौडेलले बताउनु भएको छ। सुरुमा विरोध स्वरूप कालोपट्टि बाँधेर इजलासमा जाने सुरुको दिन एक घन्टा, भोलिपल्ट दुई घन्टा गर्दै धर्ना बढाउँदै लग्ने, त्यसपछि बेन्चनै बहिष्कार गर्ने जस्ता कार्यक्रम बनाउने बार छलफल भइरहेको छ। पौडेलका अनुसार त्यस्तै भद्र हिसाबले प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउन पनि सक्छौँ। त्यसभरका अदालत केही घन्टा ठप्प गर्ने निर्णय पनि हुन सक्छ। यति गर्दा पनि उहाँले राजीनामा दिनु भएन भने बरु लाठी गोली खाइएला, तर कडा सडक आन्दोलन गर्न समेत बाध्य हुने उहाँले बताउनु भएको छ। न्याय क्षेत्र कुनै विकृति बनाइएका प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने आफूहरूको मागलाई सर्वसाधारणबाट पनि समर्थन भएकाले आन्दोलन तार्किक निष्कर्षमा पुग्ने बारका पदाधिकारीहरूको भनाइ छ। हामी एक दुई दिन हेर्छौँ, उहाँ प्रधान न्यायाधीशले सुस्तै हुनुहुन्छ होला, उहाँले त्यसपछि पनि उहाँले राजीनामा दिनु भएन भने शुक्रबार बैठक बसेर आगामी आन्दोलनका कार्यक्रमबारे सल्लाह गर्छौँ। बारले मङ्गलबार छल सल्लाहकार तथा पूर्व पदाधिकारीको बैठकपछि विज्ञप्ति नै जारी गरेर जबराको राजीनामा मागेको थियो। राजीनामा नदिए आन्दोलनमा उत्रने चेतावनी समेत दिएको थियो। अध्यक्ष श्रेष्ठले केही समय सेवाग्राहीले दुःख पाए पनि आन्दोलनबाट भविष्यमा सबैलाई फाइदा पुग्ने बताउनु भयो। अहिले सेवाग्राहीलाई केही मर्का परेको छ, यो अवस्था लम्बिनु हुँदैन भन्नेमा एकमत छौँ, तर हाम्रो आग्रहलाई प्रधान न्यायाधीशले वास्ता गर्नु भएन, समस्या देखाउँदा आँखा चिम्लिनु भयो, उहाँले भन्नुभएको छ। यस्तो डेडकल लकमा दलहरू पनि चुप लाग्नुहुन्न, यसले न्यायपालिका मात्र होइन समग्र राष्ट्रलाई नै क्षति गर्दछ। पछि आउने दिनमा निष्पक्ष न्याय पाउन केही दिन सेवाग्राहीले दुःख पाएकोमा हामीलाई पनि राम्रो लागेको छैन। जबरालाई राजीनामा गराउन न्यायाधीशहरूको निरन्तर दबाब बढिरहेको छ। प्रधान न्यायाधीश जबरालाई मार्ग प्रशस्त गर्न सुझाव दिएका प्रधान न्यायाधीशहरूले तेस्रो दिन पनि इजलास बहिष्कार गरेर भद्र दबाबलाई निरन्तरता दिएका हुन्। बुधबार पनि सोमबार र मङ्गलबार झैँ इजलास बहिष्कार गरेर आन्तरिक छलफलमा जुटेका उनीहरूले बिहिबार पनि यसैलाई निरन्तरता दिने निर्णय गरेका छन्। यसले दबाब बढ्दै जाने उनीहरूको बुझाइ छ। हामीले सम्माननीय ज्यूलाई सुझाव दिने हो, न्यायपालिका र उहाँको पनि हितमा हुन्छ भनेर निकास दिन आग्रह गरेका थियो। अब के गर्ने उहाँको इच्छा हो, एक न्यायाधीशले बताएका छन्। जबराले राजीनामा नदिए कडा आन्दोलनमा उत्रने नेपाल बार एसोसिएसनको चेतावनी नागरिक समाजको मत लगायत मूल्याङ्कन गर्दा परिस्थिति जटिल बन्दै गएको न्यायाधीशहरूको निष्कर्ष छ। छलफल यिनै विषयमा केन्द्रित रहेको सर्वोच्च स्रोतले जनाएको छ। प्रधान न्यायाधीश विरुद्धको मुद्दामा सर्वोच्च बाहिरको माहौलका विषयमा विशेष छलफल भयो, परिस्थिति नाजुक रहेको न्यायाधीशहरूको निष्कर्ष छ। स्रोतका अनुसार पछिल्ला दुई दिन झैँ न्यायाधीशहरू सर्वोच्चको एनेक्स भवनमा भेला भएर छलफल गरेका थिए। पूर्व न्यायाधीशहरूको शोक प्रस्तावका कारण बुधबार धेरै छलफल नभएको जनाइएको छ। प्रधान न्यायाधीश जबरालाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने 15 मध्ये 14 न्यायाधीश छलफलमा उत्रिएका थिए। न्यायाधीश नकुहुल सुवेदी आफन्त बिरामी परेको भन्दै विदामा बसेकाले उपस्थित नभएको जनाइएको छ। शोक प्रस्ताव पारित गर्न पूर्ण बैठकमा भेटिए प्रधान न्यायाधीश र न्यायाधीश प्रधान न्यायाधीश चोलेन र शमशेर जबराको राजीनामा माग गर्दै सोमबार र मङ्गलबार इजलास नबसेका न्यायाधीशहरू बुधबार पूर्ण बैठकमा सहभागी भएका हुन्। सर्वोच्चका पूर्व न्यायाधीश शारद
प्रसाद पण्डितको बिहान भन्निधन भएको खबर आएपछि शोक प्रस्ताव पारित गर्न प्रधान न्यायाधीश र न्यायाधीशहरू दिउँसो पूर्ण बैठकमा सहभागी भएका थिए। सर्वोच्चले पूर्व न्यायाधीशको निधन भए इजलास सम्बन्धी सबै कार्य बन्द गर्छ भने पूर्व प्रधान न्यायाधीशको निधनमा एक दिन बिदा दिने चलन छ। प्रधान न्यायाधीश जबराले खबर आउनु अघि नै पाँचवटा मुद्दाको सुनवाई गरिसकेका थिए। कार्तिकै यता आफ्नो लागि पहिलो पटक पेशी तोके प्रधान न्यायाधीशले बुधबार पाँचवटा मुद्दाको सुनवाई पनि गरेका छन्। प्रधान न्यायाधीश चुनिन्द्र शमशेर जबराले कार्तिकै यता आफ्नो काम नाममा एउटा पनि पेशी तोकेका थिएनन्। उनले राजीनामा माग्दै अन्य न्यायाधीशले सोमबार र मङ्गलबार लगातार इजलास बहिष्कार गरेपछि बुधबार भने जबराले आफ्नै लागि बेन्च तोके। आफूसहित 14 न्यायाधीशका लागि बेन्च तोकेका उनले आफ्नो एकल इजलासमा पाँच मुद्दा राखेका थिए। लुम्बिनी प्रदेशका सभामुख विरुद्ध अदालतको अवहेलना मुद्दा त तामेलीमा राख्ने आदेश भयो। सम्पत्ति सुदृढीकरणको मुद्दामा निवेदन फिर्ता हुने आदेश गरे। त्यस्तै बन्दी प्रत्यक्षीकरणको दुई मुद्दामा कारण देखाओ आदेश जारी गरे भने कालो बजार तथा अन्य केही सामाजिक अपराधीहरू सम्बन्धी कसुरको मुद्दामा कैफियत प्रतिवेदन माग गर्ने आदेश भएको छ। तीनवटा फैसला र दुईवटा आदेश भयो। यी बाहेक 10 इजलास बसेन। बुधबार 378 मुद्दा तोकिएकोमा एउटा हेर्न नभ्याइनेमा पर्यो। प्रधान न्यायाधीश समेतका न्यायाधीशहरू रहेका संवैधानिक इजलासमा गणेश हमाल समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको मुद्दामा निर्णय सुनाउने मिति तोकिए पनि उक्त मुद्दा हेर्न नभ्याइनेमा परेको हो। बन्दी प्रत्यक्षीकरणको अर्को एक मुद्दा बेन्च नबसेका कारण सुनवाई हुन पाएको छैन। प्रधान न्यायाधीश जबराको प्रवृत्ति विरुद्ध सङ्घर्षरत र न्यायाधीशहरू पछाडि नहटेमा दृढ भएका छन्। उनीहरूले सङ्घर्षका विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। अहिले चाहिँ इजलासमा नबसेर जबरामाथि दबाव कायम राखिरहने पहिलो विकल्प छ। सर्वोच्चका 20 18 न्यायाधीश एकमत भएकाले यो बलियो अस्त्र हुने उनीहरूको बुझाइ छ। घोषित रूपमै इजलास बहिष्कार गर्ने कि भन्ने विषयमा पनि अनौपचारिक छलफल भइरहेको छ। यसले जबराका कार्यशैली र प्रवृत्तिबारे जनमानसमा झन्झाडो सन्देश प्रवाह हुने र थप दबाव सिर्जना हुने केही न्यायाधीशहरूको बुझाइ छ। न्यायालयको नेतृत्व कस्तो छ र हामीले किन इजलासमा बहिष्कार गर्यौँ भन्ने देशले चाँडो बुझ्छ। यसले स्वत प्रधान न्यायाधीश त थप दबावमा पर्नुहुने एक न्यायाधीशले बताउनु भएको छ। विवादमा विधामा बसेर पनि उनीहरूले दबाव बढाउन सक्छन्। जबराले निकास दिन अटेर गर्दै गए यो विकल्प पनि स्वाभाविक हुने एक पूर्व न्यायाधीशले बताएका छन्। अहिले उहाँहरूले गरिरहेको व्यक्ति विशेष विरुद्धको सङ्घर्ष होइन, न्यायालयको प्रतिष्ठा जोगाउने विषय हो। प्रधान न्यायाधीशले यो कुरा बुझेर निकास दिन उत्तम हुन्छ उहाँले भन्नु भएको छ। मार्ग प्रशस्त गर्न प्रधान न्यायाधीश जबराले अटुर गरे। उच्च र जिल्ला अदालतका न्यायाधीशहरू पनि क्रमशः स्वतस्फूर्त रूपमा सङ्घर्षमा उत्रिने विश्वास पनि सङ्घर्षरत न्यायाधीशहरूको छ। तर न्यायिक आचरणका कारण यसका लागि उनीहरूले पहल भने गर्ने जनाइएको छ। सहकर्मी पूर्व सहकर्मी र नेपाल बारका तर्फबाट राजीनामाको माग भइरहेको अवस्थामा निकासका लागि प्रधान न्यायाधीश जबराले वार्ता आह्वान गर्न सक्ने जनाइएको छ। उनीहरू फकाएर विश्वासमा लिने उनको पहिलो प्रयास हुनेछ। तर सङ्घर्षरत न्यायाधीशहरू र बार धेरै अगाडि बढिसकेकाले जबरा त्यसमा सफल सम्भावना न्यून छ। सर्वोच्चमा ऐतिहासिक गतिरोध हुँदा पनि प्रमुख दलहरू बोलेका छैनन्। यसले प्रधान न्यायाधीश जबरालाई बल दिएको छ। शीर्ष नेताहरूलाई विश्वासमा लिएर महाअभियोगबाट जोगिने रणनीति पनि उनले अख्तियार गरिरहेका छन्। संसदको अहिलेको अङ्कगणित अनुसार प्रमुख दल एक ठाउँ नउभिएसम्म महाअभियोग पारित गर्न आवश्यक दुई तिहाई पुग्दैन। यद्यपि 1/4 महाअभियोग प्रस्ताव दर्ता गरे जबरा तत्काल निलम्बनमा पर्ने जनाइएको छ। त्यसकारण पनि उनी दलहरूलाई विश्वासमा राख्न चाहन्छन्। त्यसै पनि जबरामाथि दलहरूसँग साँचगाँठ गरेर न्यायालयलाई बदनाम गरेको गम्भीर आरोप छ। तर उनको प्रवृत्ति विरुद्ध नागरिक स्तरमा पनि
आवाज उठ्न थालेकाले दलहरू पनि धेरै दिन मौन रहन गाह्रो हुन्छ। न्यायाधीश जब संविधान र कानूनले व्यवस्था गरेको विश्व विधि सम्बद्ध बाटो बाहेक आफू कुनै हालतमा पद नछाड्ने अडानमा रहेको जनाइएको छ। महाअभियोग नलगाउन जेल पदमा कायम रहने भएकाले उहाँले राजीनामा नदिने अडी कस्नु भएको जनाइएको छ। विधिकै नाममा अडिएर भने वार्ता र सहमति मार्फत निकासको वातावरण बन्न सक्ने जिन अपेक्षा पनि उहाँको रहेको छ। वृद्धि नागरिक आन्दोलनले भन्यो प्रधान न्यायाधीश दबरालाई महाअभियोग लगाउनु पर्ने।